तपाईं हेर्दै हुनुहुन्छ त्रिरत्न टिभी। हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। हामी विश्वसँग जोडिँदैछौँ। अर्को विषयमा चाहिँ यो समस्या सुन्ने बित्तिकै कुन चाहिँ कलाकर्मी होला जसको आँखा नरसाएको होला र सबै मौन हुनुभएको छ। अरे भेष दाईको परिवारमा यस्तो रहेछ, तर त्यसपछि तुरुन्तै यो थाहा पाउने बित्तिकै मैले वसुन्धरा दिदीलाई मैले फोनमा सम्पर्क गरेँ। पहिला चाहिँ यो जुन समस्या वरिष्ठ कलाकार हामी सबैको आदरणीय दाई भेष राणाज्यूको परिवारमा परेको जुन यो समस्या यो कुनै पनि समय हामी कोही पनि कलाकारलाई पनि जसलाई पनि पर्न सक्छ, कुनै पनि हाम्रो नेपाली चलचित्रकर्मीलाई पर्न सक्छ। विकास बोर्डको अध्यक्षको नाताले म त चाहन्थेँ कि म्याक्सिमम सक्दो धेरैभन्दा धेरै रकमहरू चाहिँ हामीले कमसेकम परिवारलाई हस्तान्तरण गरेर एउटा केही गर्न सकौँ, तर छलफल गर्दाखेरि बाहिरबाट सुन्नु आउँदा भन्छ कि चलचित्र विकास बोर्डले के हेरिरहेछ, कलाकार सङ्घले के हेरिरहेछ, सङ्घ संस्थाले के हेरिरहेछ। सरकारले धेरैचोटि हामीलाई विश्वास दिलाएको छ हामी छौँ भनेर, तर त्यसको कार्यान्वयन अहिलेसम्म भएको देखिराखेको छैनौँ। अब त्यसतर्फ हामीहरू बढ्यौँ भनेदेखि यो सबको भलाइ हुन्छ, त्यसको समाधान हुन्छ गरेर एउटा राजको विकास बोर्ड अन्तर्गत राख्न गठन गर्न भएको छ। त्यो राहत कोषमा म्याक्सिमम् धेरै पैसा हामीले जम्मा गर्न सक्यौँ भने चाहिँ हामीले यस्तो किसिमका कार्यक्रमहरूमा दिल खोलेर सहयोग गर्न सक्छौँ हामी। तर राहत कोषमा बिचरा दिदीहरूले रुँदै कराउँदै यति थोरै रकम जम्मा छ, त्यो पनि त्यो रकम हामीले चाहेर अब चाहिँ हामीले यो सोच्ने बेला आएको छ कि भोलिका दिनमा यस्तो किसिमको घटनाहरू कुनै कलाकर्मीहरूलाई नपरोस्। हामी भगवान्सँग यो पुकार गर्न चाहन्छौँ, परिवारमा एउटा म्यासेज त जाओस् कि हामी तपाईँहरूसँग साथमा छौँ भन्नको लागि फेरि पशु दिदी हामी रविनजी हामी सब सल्लाह गरेर यो सानो रकम हामीले गरेको हौँ। तर अब यसको समाधान म के लेख्छु भने अब चाहिँ हामीले यो सोच्ने बेला आएको छ कि भोलिका दिनमा यस्तो किसिमको घटनाहरू कुनै कलाकर्मीहरूलाई नपरोस्। सरकारले धेरैचोटि हामीलाई विश्वास दिलाएको छ हामी छौँ भनेर, तर त्यसको कार्यान्वयन अहिलेसम्म भएको देखिराखेको छैनौँ। अब त्यसतर्फ हामीहरू बढ्यौँ भनेदेखि यो सबको भलाइ हुन्छ, त्यसको समाधान हुन्छ। र साथमा हामीले पर्सनल्ली सबै कलाकर्मीहरू त हामी एक अर्कालाई मर्दा पर्दा जहिले पनि देशमा परेको सङ्कटमा तपाईँहरूले याद गर्नुभएको होला, पहिलो फेजमा नै कलाकर्मीहरू नै अगाडि बढेका छन्। This program is sponsored by American Skyline Investment Group, Gurung Brothers Real Estate, Asian Menu Restaurant, Tri Ratna International Foundation, Omaha, Nebraska, USA. पहिला चाहिँ यो जुन समस्या वरिष्ठ कलाकार हामी सबैको आदरणीय दाई भेष राणाज्यूको परिवारमा परेको जुन यो समस्या यो कुनै पनि समय हामी कोही पनि कलाकारलाई पनि जसलाई पनि पर्न सक्छ, कुनै पनि हाम्रो नेपाली चलचित्रकर्मीलाई पर्न सक्छ, नेपाली प्राविधिकलाई पर्न सक्छ, जो कोहीलाई पनि भोलिका दिनमा पनि पर्न सक्ने समस्या हो यो। त्यसले गर्दाखेरि यस्ता किसिमका समस्याहरू यस्ता किसिमका दुःख वेदनाहरू चाहिँ हाम्रा कलाकर्मीहरूलाई परेको खण्डमा यसको समाधान दीर्घकालीन समाधान हामीले खोज्नुपर्ने हुन्छ। अब अहिले बिएस दाईको परिवारको विषयमा चाहिँ यो समस्या सुन्ने बित्तिकै कुन चाहिँ कलाकर्मी होला जसको आँखा नरसाएको होला र सबै मौन हुनुभएको छ। अरे भेष दाईको परिवारमा यस्तो रहेछ, तर त्यसपछि तुरुन्तै यो थाहा पाउने बित्तिकै मैले वसुन्धरा दिदीलाई मैले फोनमा सम्पर्क गरेँ, रविन्द्रजीलाई मैले फोनमा सम्पर्क गरेँ कि हामी
के गर्न सक्छौं त यो विषयमा हामीले कसरी सहयोग गर्न सक्छौं अब चलचित्र विकास बोर्डको अध्यक्षको नाताले म त चाहन्थे कि म्याक्सिमम सक्दो धेरै भन्दा धेरै रकमहरु चाहिँ हामीले कमसेकम परिवारलाई हस्तान्तरण गरेर एउटा केही गर्न सकौं तर छलफल गर्दाखेरि बाहिरबाट सुन्न आउँदा भन्छ कि चलचित्र विकास बोर्डले के हेरिरहेछ कलाकार संघले के हेरिरहेछ संघ संस्थाले के हेरिरहेछ सबै बेस राणा जीको परिवारमाथि धेरै माया गर्ने देशदेखि विदेशका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले आफ्नो तर्फबाट सहयोग गरिराख्नु भएको छ तर अनि हामीलाई हाम्रो कस्तो विडम्बना छ भने एउटा चलचित्र विकास बोर्डले चाहेर पनि यति रकम छुट्याइदिउँ न त एउटा अध्यक्षको हिसाबले ल यति दिउँ भन्ने अधिकार हामीलाई प्राप्त भएको छैन मन लागि सरकारको पैसा हिनामिना गरेर किन गरे कुन आधारमा गरे भने प्रश्नवाचक चिन्हहरू त्यहाँ उठ्छन् तरै पनि वसुधरा दिदी र यो अहिले पनि जति पनि हामीले सहयोग गऱ्यौँ यो रकम त सानो हो तर हाम्रो सबै कलाकर्मीहरूको तर्फबाटको एउटा मनबाट उहाँको परिवारलाई गरेको सहयोग हो यो तर यदि गर्नु मिल्दैन भने पनि हामीले एउटा कुनै पनि हालतमा एउटा सानो रकम भए भने पनि हामीले आफ्नो तर्फबाट कमसेकम उहाँको परिवारमा एउटा म्यासेज त जाओस् कि हामी तपाईँहरूसँग साथमा छौँ भन्नको लागि फेरि पछि दिदी हामी रविनजी हामी सब सल्लाह गरेर यो सानो रकम हामीले गरेको हौँ तर अब यसको समाधान म के लेख्छु भने अब चाहिँ हामीले यो सोच्ने बेला आएको छ कि भोलिका दिनमा यस्तो किसिमको घटनाहरू कुनै कलाकर्मीहरूलाई नपरोस् हामी भगवान्सँग यो पुकार गर्न चाहन्छौँ तर परेको खण्डमा यसको लागि के गर्ने अब यसको लागि एकचोटि मैले बसु दिदी हामी एउटा प्रोग्राम भएको थियो त्यसमा चाहिँ हामीले राष्ट्रपतिज्यूलाई हाम्रो योभन्दा अगाडि विद्यादेवी भण्डारी जब राष्ट्रपति हुनुहुन्थ्यो हामीले स्टेजमै कुनै पनि कलाकर्मीलाई परेको बेलामा धेरैभन्दा धेरै सहयोग प्रदान गर्न सकियोस् भन्नको लागि हामीले राहत कोषबाट जुन पैसा हामीले जम्मा गरेका छौँ वसु दिदीले दुःख गरेर एउटा राहत कोष विकास बोर्ड अन्तर्गत राख्न गठन गर्न भएको छ त्यो राहत कोषमा म्याक्सिमम् धेरै पैसा हामीले जम्मा गर्न सक्यौँ भने चाहिँ हामीले यस्तो किसिमका कार्यक्रमहरूमा दिल खोलेर सहयोग गर्न सक्छौँ हामी तर राहत कोषमा बिचरा दिदीहरूले रुँदै कराउँदै यति थोरै रकम जम्मा छ त्यो पनि त्यो रकम हामीले चाहेर दिउँ न त कसैलाई भनेर दिने अधिकार हामीसँग छैन त्यसबाट उठेको ब्याजबाट थोरै थोरै भए पनि हामीले अलि दिएका हौँ र आशा गरौँ विद्या भण्डारीज्यूले चाहिँ हामीलाई वचन दिएर जानुभएको छ हामी दिन्छौँ तपाईँलाई राहत कोषमा पैसा दिन्छौँ भनेर यद्यपि उहाँ अहिले हुनुहुन्न तर उहाँको आवाज संसारमा गुन्जिराखेको छ संसारले सुनेको छ उहाँको आवाज संसारले पत्याउने छ भन्ने मलाई लाग्छ यसै गरी जब म चलचित्र विकास बोर्डमा थिएँ आउने बित्तिकै त्यति बेला तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवालाई पनि मैले यो प्रस्ताव राखेको थिएँ प्रधानमन्त्रीज्यू यति एउटा चिज चाहिँ नि हामीले कमसेकम हाम्रो कलाकर्मीहरूलाई हाम्रो टेक्निसियन्सहरूलाई गर्नको लागि राहत कोषमा तपाईँले पैसा जम्मा तपाईँहरूको उसबाट राखिदिनुहोस् सरकारले राखिदियो भनेदेखि चाहिँ धेरै कलाकर्मीहरूलाई चाहिँ किनभने हाम्रो देशमा धेरै ट्यालेन्टेड कलाकर्मीहरू छन् तर पारिश्रमिक धेरै थोरै छ सबैको भनेपछि त्यो कुरा अगाडि बढ्दै थियो अब तर त्यति नै बेला फेरि मन्त्रीमण्डललाई चेन्ज भयो सो अब हामी सबै सम्पूर्ण कलाकर्मी एकजुट भएर हामीले यो कोषको राहतलाई अलिकति बढाउन चाहेको खण्डमा सकेको खण्डमा र भर्खरै अहिले हाम्रो यहाँ हाम्रो माननीयज्यू पनि हुनुहुन्छ र सरकार समक्ष हामीले यो समस्या हो भनेर सरकारले संवेदनशील भएर सरकारले कलाकर्मीहरू राष्ट्रका गहना हुन् यदि भन्दै गर्दा साँच्चीकै यस्ता दुखी कलाकर्मीहरू जो असहाय हुनुहुन्छ उहाँको लागि एउटा ठोस कदम
भोलिकै दिनबाट चाल्नु पर्छ र त्यसको लागि विकास बोर्डले पनि त्यसका लागि के कदम चाल्नु पर्ने हो भोलिदेखि नै हामी मिटिङ राखेर सरकारमा हामी पहल गर्नेछौँ मलाई विश्वास छ सरकारले गर्नेछ भनेर सरकारले धेरैचोटि हामीलाई विश्वास दिलाएको छ हामी छौँ भनेर तर त्यसको कार्यान्वयन अहिलेसम्म भएको देखिराखेको छैनौँ अब त्यसतर्फ हामीहरू बढ्यौँ भनेदेखि कि सबको भलाइ हुन्छ त्यसको समाधान हुन्छ र साथमा हामीले पर्सनल्ली सबै कलाकर्मीहरू त हामी एक अर्कालाई मर्दा पर्दा जहिले पनि देशमा परेको सङ्कटमा तपाईँहरूले याद गर्नुभएको होला पहिलो फेजमा नै कलाकर्मीहरू नै अगाडि बढेका छन् पहिलो स्टेपमै सो हामी सधैँ यसमा पहल गर्नेछौँ र सबैको साथ होस् र अन्त्यमा यही भन्न चाहन्छु कि स्नेहा बहिनी जसको जति सुकै हामीले प्रशंसा गरे पनि यो कम छ कि उनले उनको ममतामयी न्यानो मायाले सबैजना कति परिवारहरूलाई उहाँले समेट्न भएको छ त्यसै गरिकन अब हाम्रा हामी यहाँ सबै जति पनि कलाकर्मीहरू अहिले भेला भएका छौँ यो त एउटा हामी प्रतिनिधि मात्रै हौँ हामी सबै कलाकर्मीहरूको रिप्रेजेन्ट गरेर यहाँ आएको र सबै कलाकर्मीहरू यो समस्यालाई लिएर हामी दुःखी छौँ र यसलाई हामीले जहिलेदेखि निर्मूल गर्नको लागि एकजुट भएर पहल गर्नुपर्छ भन्ने मलाई लाग्छ।